NepalNews.com. News from Nepal, as it happens. दक्षिण एशियाली क्षेत्रमा स्थापना भएको क्षेत्रीय संगठन सार्कले आफ्नो 25 वर्षे लामो समयमा पनि उल्लेखनीय कार्य गर्न नसकेको विज्ञहरूले बताएका छन्। उनीहरूले विश्वका विभिन्न क्षेत्रमा क्षेत्रीय स्तरका संगठन स्थापना हुने क्रममा सार्कको स्थापना भए पनि केवल संरचनागत रूपमा मात्र सीमित रहेको उनीहरूको भनाइरहेको छ। नेदरल्यान्ड स्थित सशस्त्र द्वन्द नियन्त्रणका लागि विश्वव्यापी सहकार्य र श्रीलङ्का स्थित रणनीतिक अध्ययन केन्द्रको सहकार्यमा काठमाडौँ स्थित दक्षिण एसियाली अध्ययन केन्द्र सिसासद्वारा आयोजित सार्क मार्फत जनता बीच अन्तर्क्रिया प्रवर्धन विषयक क्षेत्रीय गोष्ठीमा बोल्दै उनीहरूको सो धारणा आएको हो। सो अवसरमा बोल्दै सशस्त्र द्वन्द नियन्त्रणका लागि विश्वव्यापी सहकार्यका कार्यक्रम प्रबन्धक डार्नेल रोड्रिगुजले कुनै पनि क्षेत्रीय संगठनले आफ्नो समृद्धिका लागि त्यहाँभित्रको राजनीतिक परिवर्तनको उचित व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। That might not be the case from external, third party or external actors. Hence, this better knowledge positions regional organizations very well to be. आयोजक सिसासका निर्देशक निश्चलनाथ पाण्डेले यस क्षेत्रको समृद्धिका लागि नागरिक समाज संचारकर्मी लगायत निजी क्षेत्रले गर्ने पहलका लागि निर्बाध रूपमा एक अर्को देशमा आवाजावतको व्यवस्था हुनुपर्नेमा जोड दिनुभयो। Therefore, we need more support. Our civil society, our academia, our painters and journalists. Want to travel without restrictions. They want concrete action because only with increased interaction can there be any possibility of a peaceful and stable South Asian region. हिमाल साउथ एसियाका सम्पादक कुन्दा दीक्षितले सार्कले सामान्य कार्यबाहेक यस क्षेत्रको समृद्धिका लागि स्वतन्त्र व्यापार नागरिकहरूलाई खुल्ला आवाजावत राजनीतिक द्वन्द कम गर्न नसकेको टिप्पणी गर्नुभयो। So SAARC does excellent work on tuberculosis. It meets regularly to discuss postal services and it organizes sports events. But you can't get it to handle making travel easier. Cooperating on free trade or lessening political tensions because as Nishab said, bilateral stuff is out of bounds. दुई दिनसम्म चल्ने कार्यशालामा विज्ञहरूले यस क्षेत्रको विकास समृद्धि नागरिकहरूका बीच अन्तर्क्रिया बढाउने विषयमा कार्यपत्र प्रस्तुत गर्ने र कार्यशालाका निष्कर्षहरूलाई सार्क सचिवालयमा हस्तान्तरण गरिने भएको छ। कार्यक्रममा नेपाल लगायत भारत श्रीलङ्का पाकिस्तान फिलिपिन्स तथा स्पेनका विज्ञहरूको सहभागिता रहेको छ। सार्क स्थापनाको यति लामो समयमा पनि विश्वकै धेरै गरिबहरू रहेको क्षेत्रका रूपमा समेत परिचित यस क्षेत्रले क्षेत्रीय समृद्धिका क्षेत्रमा खासै कार्य गर्न सकेको छैन। सार्कले आफ्नो क्षेत्रीय सम्मेलन खेलकुद बाहेक अन्य कार्य गर्न सकेको छैन भने नागरिक समाजको तहमा भने क्षेत्रीय फिल्म फेस्टिभल खाना महोत्सव लगायत नागरिक नागरिकहरू बीच प्रत्यक्ष अन्तर्क्रिया हुने कार्यक्रमहरू हुँदै आएका छन्। खास गरी यस क्षेत्रका दुई ठूला र आणविक शक्ति सम्पन्न राष्ट्रहरू भारत र पाकिस्तानका बीच सम्बन्ध सुधार हुन नसक्दा समग्र यस क्षेत्रको भविष्य नै अनिश्चित बन्दै गएको छ। सार्क स्तरीय क्षेत्रीय कार्यशाला राजधानीमा सुरु भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.